हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, आजको भिडियो लेक्चरमा मैले तपाईहरुको लागि लिएर आएको छु डेली युज्ड सर्ट इंग्लिश सेन्टेन्सेस। डेली युज्ड सर्ट इंग्लिश सेन्टेन्सेस हाम्रो दैनिक जीवनमा प्रयोग हुने छोटा छोटा अंग्रेजी वाक्यहरू। हामीले डेली लाइफमा कसैसँग गफ गर्दा, कसैसँग कुरा गर्दा एकदम छोटो छोटो प्रश्नहरू कसैलाई सोध्नुपर्छ अथवा कसैले क्वेसन सोध्यो भने हामीले छोटो छोटो एन्सरहरू दिनुपर्छ नि। हो, सो यस्तो छोटो छोटो वाक्यहरू हामी इंग्लिशमा बोल्नको लागि आजको भिडियो लेक्चरमा सिक्दैछौँ र तपाईहरुले त्यसलाई आफ्नो डेली लाइफमा अरूसँग बोल्ने बेलामा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। म नेपाली प्लस इंग्लिश दुवैमा भन्छु। मैले जुन नेपालीमा भन्छु तपाईले भिडियोलाई पज गरेर पहिला आफैले त्यसलाई इंग्लिशमा ट्रान्सलेट गर्ने कोसिस गर्नु होला। त्यसपछि अनि मैले भनेकोसँग म्याच गराउनु होला। कतिको म्याच भयो तपाईहरु आफैले इभ्यालुएट गर्न सक्नुहुन्छ। सो गाइज, अब ढिलो नगरिकन हामी जाउँ हाम्रो फर्स्ट सेन्टेन्समा। कुकुर भुकिरहेको छ। कुकुर भुकिरहेको छ। अब यसलाई पहिला तपाईहरु आफै कोसिस गर्नु होला इंग्लिशमा ट्रान्सलेट गर्ने, त्यसपछि मैले भनेको सेन्टेन्ससँग म्याच गराउनु होला है त। अब यसलाई इंग्लिशमा भनिन्छ द डग इज बार्किङ। द डग इज बार्किङ। नेक्स्ट, मलाई मक्ख नपार। मलाई मक्ख नपार। डोन्ट फ्ल्याटर मी। डोन्ट फ्ल्याटर मी। यस्तो कहिलेकाहीँ भइहाल्छ नि। यस्तो कहिलेकाहीँ भइहाल्छ नि। हामी कहिलेकाहीँ बोल्दा भन्छौँ कि यस्तो कहिलेकाहीँ भइहाल्छ नि, सामान्य हो। सो यसलाई इंग्लिशमा इट समटाइम्स ह्यापन्स। इट समटाइम्स ह्यापन्स। केही छैन। नो म्याटर। केही छैन भन्छौँ नि, त्यसलाई के भनिन्छ? नो म्याटर। बत्ती गइसक्यो। द पावर हैज गन अफ। द पावर हैज गन अफ। म मेरो गल्तीलाई स्वीकार्छु अथवा म मेरो गल्ती स्वीकार्छु। आई एडमिट माई मिस्टेक। आई एडमिट माई मिस्टेक। उसलाई किन गाली गर्दैछौ? वाइ आर यु चाइडिङ हिम? वाइ आर यु चाइडिङ हिम? त्यहाँ मौसम कस्तो छ? त्यहाँ मौसम कस्तो छ? हाउ इज द वेदर देयर? हाउ इज द वेदर देयर? खानु अघि हात धौ। वाश द ह्यान्ड्स बिफोर इटिङ। वाश द ह्यान्ड्स बिफोर इटिङ। यसलाई समयमाथि छोडिदेऊ। यसलाई समयमाथि छोडिदेऊ। लिभ इट अन टाइम। लिभ इट अन टाइम। हेलमेट लगाऊ। वेयर द हेलमेट। वेयर द हेलमेट। मलाई त त्यस्तो लाग्दैन। आई डोन्ट फिल सो। आई डोन्ट फिल सो। बहाना बनाउन छोड। बहाना बनाउन छोड। स्टप मेकिङ एक्सक्युजेस। स्टप मेकिङ एक्सक्युजेस। उसलाई भेट्न जानु छ, मतलब मेरो उसलाई भेट्न जानु छ भन्नु खोजेको। आई हेभ टु गो टु मिट हिम। आई हेभ टु गो टु मिट हिम। यो समाउ त। होल्ड इट। होल्ड इट। ऊ तिमीसँग कुरा गर्न चाहदैन। ऊ तिमीसँग कुरा गर्न चाहदैन। He doesn't want to talk to you. He doesn't want to talk to you. नलजाऊ न। कहिलेकाहीँ हामी भन्छौँ नि साथीलाई, नलजाऊ न। यसलाई इंग्लिशमा डोन्ट फिल शाई। डोन्ट फिल शाई। म तँलाई यो भुल्न दिन्न। म तँलाई यो भुल्न दिन्न। I don't let you forget it. I don't let you forget it. कृपया अंग्रेजी सिक्न थाल्नुहोस्। कृपया अंग्रेजी सिक्न थाल्नुहोस्। प्लिज स्टार्ट लर्निङ इंग्लिश। प्लिज स्टार्ट लर्निङ इंग्लिश। यो अलिकति महँगो छ। यो अलिकति महँगो छ। इट इज लिटल एक्सपेन्सिभ। इट इज लिटल एक्सपेन्सिभ अथवा इट इज लिटल कस्टली पनि भन्न सकिन्छ। उसको कुरा घुमाउने बानी छ। उसको कुरा घुमाउने बानी छ। He is used to twist the words. He is used to twist the words. यो कुरा छोडिदेऊ। यो कुरा छोडिदेऊ। Let it be मतलब जस्तो छ त्यही हालतमा छोडिदेऊ, कुरा नगर अथवा यो कुरालाई छोडिदेऊ भन्न खोजेको। Let it be. के तिमीले मलाई देखेका थियौ? के तिमीले मलाई देखेका थियौ अथवा देखाएको थियौ?
नेपालीमा हामी नर्मली बोल्दा त कसरी बोल्छौँ, के तिमीले मलाई देखेका थियौ भनेर बोल्छौँ। ह्याड यु सिन मी, ह्याड यु सिन मी। अब ऊ मलाई माया गर्दिन, अब ऊ मलाई माया गर्दिन। शी डजन्ट लभ मी एनीमोर, शी डजन्ट लभ मी एनीमोर। तिमी उसलाई चिन्छौ, तिमी उसलाई चिन्छौ। डु यु नो हिम, डु यु नो हिम। हामीले त्यहाँ लोथ मजा गर्यौँ, हामीले त्यहाँ लोथ मजा गर्यौँ। लोथ भनेको एकदम धेरै मजा गर्यौँ भन्न खोजेको। सो वी इन्जोयड अ लट ओभर देयर, वी इन्जोयड अ लट ओभर देयर। मलाई मद्दत गर, हेल्प मी, हेल्प मी। त्यहाँ जाऊ, त्यहाँ जाऊ। गो देयर, गो देयर। यो नगर, यो नगर। डोन्ट डु इट, डोन्ट डु इट। नचिल्लाऊ, नचिल्लाऊ। डोन्ट शाउट, डोन्ट शाउट। आरामसँग, आरामसँग अथवा आरामले। कसैले कुनै कुरालाई हतार गरिरहेछ, एकदम आत्तिरहेछ भने हामी भन्छौँ आरामसँग, आरामसँग। टेक इट इजी, टेक इट इजी। बस रोक, बस रोक। स्टप द बस, स्टप द बस। बसबाट ओर्ल, बसबाट ओर्ल। गेट डाउन द बस, गेट डाउन द बस। पहिला तिमी, पहिला तिमी। आफ्टर यु। कहिलेकाहीँ हामी पहिला तिमी गर न अथवा पहिला तिम्रो पालो भन्नु पर्यो भने यु फर्स्ट पनि भन्छौँ, तर आफ्टर यु भनेको तिमीभन्दा पछाडि चाहिँ म गर्छु भन्नु खोज्छु। सो पहिला तिमीलाई इङ्ग्लिसमा कसरी भन्ने, आफ्टर यु। हामी अर्को नयाँ ल्याउनेछौँ, हामी अर्को नयाँ ल्याउनेछौँ अथवा नेपालीमा हामी नर्मल्ली बोल्दा ल्याउँछौँ भनेर भन्छौँ। सो वी विल ब्रिङ न्यू वान, वी विल ब्रिङ न्यू वान। धेरै नखाऊ, डोन्ट इट टु मच, डोन्ट इट टु मच। रिमोट चलिरहेको छैन, रिमोट चलिरहेको छैन मतलब रिमोटले काम गरिरहेको छैन भन्न खोजेको। द रिमोट इज नट वर्किङ, द रिमोट इज नट वर्किङ। चिसो हावा चलिरहेको छ, चिसो हावा चलिरहेको छ अथवा चिसो हावा चलिरहेछ भन्छौँ। कोल्ड विन्ड इज ब्लोइङ, कोल्ड विन्ड इज ब्लोइङ। मलाई चोट लागेको छ अथवा मलाई चोट लागेको छ भनेर भन्छौँ। आई हेभ गट हट, आई हेभ गट हट। म निस्किनेवाला छु, म निस्किनेवाला छु। आई एम अबाउट टु लिभ, आई एम अबाउट टु लिभ। रगत बगिरहेको छ, रगत बगिरहेको छ। इट्स ब्लिडिङ, इट्स ब्लिडिङ। ढोकाको चुक्कुल लगाइदेऊ, ढोकाको चुक्कुल लगाइदेऊ। बोल्ट द डोर, ढोकाको चुक्कुल खोलिदेऊ, ढोकाको चुक्कुल खोलिदेऊ। अनबोल्ट द डोर, अनबोल्ट द डोर। यो अहिले गर, यो अहिले गर। डु इट राइट नाउ, डु इट राइट नाउ। म ट्राफिकमा फसेको छु, म ट्राफिकमा फसेको छु। आई एम स्टक इन द ट्राफिक, आई एम स्टक इन द ट्राफिक। फोन उठाउ न, फोन उठाउ न। पिक अप द फोन, पिक अप द फोन। के यो तिम्रो हो, के यो तिम्रो हो। इज इट योर्स, इज इट योर्स। तिमीले छिट्टै सक्नुपर्छ, तिमीले छिट्टै सक्नुपर्छ। यु मस्ट फिनिश सुन, यु मस्ट फिनिश सुन। समयको फाइदा उठाउनुपर्छ मतलब हामीले समयको फाइदा उठाउनुपर्छ भन्न खोजेको। वी मस्ट मेक द बेस्ट युज अफ टाइम, वी मस्ट मेक द बेस्ट युज अफ टाइम। कम्प्युटर खुल्ला राख,
कम्प्युटर खुल्ला राख. Keep the computer open. Keep the computer open. मलाई गर्मी भइरहेको छ. मलाई गर्मी भइरहेको छ. I am feeling hot. I am feeling hot. उसले तिमीसँग कुरा गर्यो? उसले तिमीसँग कुरा गर्यो? Did he have a word with you? Did he have a word with you? मेरो एउटा फोटो खिच्दिन सक्छौ? मेरो एउटा फोटो खिच्दिन सक्छौ? Can you click my one picture? Can you click my one picture? हिँड घुम्न जाउँ. हिँड घुम्न जाउँ. Let's go to ramble. Let's go to ramble. एकछिनमा मलाई भेट है. एकछिनमा मलाई भेट है. See me in a while. See me in a while. Meet me in a while पनि हुन्छ. See me in a while पनि हुन्छ. चिया ल्याउँ कि कफी? चिया ल्याउँ कि कफी? Should I bring tea or coffee? Should I bring tea or coffee? एकछिन बाहिर कुरा है. एकछिन बाहिर कुरा है. Wait outside for a while. Wait outside for a while. तिमीहरूको बोलचाल छैन? तिमीहरूको बोलचाल छैन? Aren't you on speaking terms? Aren't you on speaking terms? के तिमीलाई यो चाहिन्छ? के तिमीलाई यो चाहिन्छ? Do you need it? Do you need it? यो मेरो गल्ती हो. यो मेरो गल्ती हो. It's my fault. It's my fault. अब धेरै ढिला भइसक्यो. अब धेरै ढिला भइसक्यो. It's too late now. It's too late now. त्यो बिना कामको थियो. त्यो बिना कामको थियो अथवा त्यो बेकारको थियो भन्न खोजेको. That was useless. That was useless. मलाई वचन देऊ. मलाई वचन देऊ. Promise me. Promise me. तैले उसलाई के भनिस्? तैले उसलाई के भनिस्? What did you tell him? What did you tell him? मलाई पैसा चाहिएको छ. मलाई पैसा चाहिएको छ. I need money. I need money. त्यहाँ के भइरहेको छ? अथवा त्यहाँ के भइरहेछ भनेर भन्छौँ हामी. What's going on there? What's going on there? What is going on there? Right? What's going on there? ऊ राम्रोसँग अंग्रेजी बोल्छ. ऊ राम्रोसँग अंग्रेजी बोल्छ. He speaks English well. He speaks English well. ऊ एकदम पातलो छ. ऊ एकदम पातलो छ. He is so skinny. He is so skinny. पातलो के एकदम त्यो एकदम हड्डी मात्र देखिने टाइपको पातलो छ भन्न खोजेको. He is so skinny. मैले गर्न सक्ने यति हो. मैले गर्न सक्ने यति हो. That's all I can do. That's all I can do. कृपया मलाई जान देऊ. कृपया मलाई जान देऊ. Please let me go. Please let me go. पानी सकिसक्यो. The water is over. The water is over. तिमीलाई कुन चाहिँ मन पर्छ? तिमीलाई कुन चाहिँ मन पर्छ? Which one do you like? Which one do you like? मलाई त्यहाँ जान मन लागिरहेको छ. मलाई त्यहाँ जान मन लागिरहेको छ. I feel like going there. I feel like going there. ट्राफिक नियमलाई पालना गर. ट्राफिक नियमलाई पालना गर. Obey the traffic rules. Obey the traffic rules. कुरा नलम्ब्याऊ. कुरा नलम्ब्याऊ. Don't stress the matter. Don't stress the matter. आफ्नो काममा फर्क. आफ्नो काममा फर्क. Get back to your work. Get back to your work. मलाई स्कुल लैजाऊ. मलाई स्कुल लैजाऊ. Take me to school.
टेक मी टु स्कुल। ऐना गल्तीले फुट्यो अथवा यो ऐना गल्तीले फुट्यो। यो ऐना भन्छौँ नि हामी चाहिँ, तर ऐना हो हुन चाहिँ। सो यो ऐना गल्तीले फुट्यो। दिस मिरर इज ब्रोकन बाई मिस्टेक। दिस मिरर इज ब्रोकन बाई मिस्टेक। सो गाइज, आजको यो भिडियोमा हामीले हाम्रो डेली लाइफमा प्रयोग हुने केही सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू, कुनै प्रश्नको रूपमा, कुनै उत्तरको रूपमा, यस्तो सर्ट इङ्ग्लिस सेन्टेन्सहरू हामीले प्र्याक्टिस गऱ्यौँ। अब तपाईँहरूले जति पनि आज यो भिडियोमा सिक्नुभयो, यस्ता सेन्टेन्सहरूलाई चाहिँ आफूले डेली लाइफमा कसैसँग गफ गर्दाखेरि प्रयोग गर्ने बानी गर्नुभयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ, स्पिकिङ इङ्ग्लिसमा एकदमै सजिलो हुन्छ। इङ्ग्लिस बोल्नको लागि, इङ्ग्लिसमा फ्लुएन्सी ल्याउनको लागि एकदम सजिलो हुन्छ। सो गाइज, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो युजफुल पाउनुभएको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने यस्तो महत्त्वपूर्ण टपिकहरू कुनै पनि तपाईँहरूको नछुटोस्। र यो एकदम जरुरी छ इङ्ग्लिस सिक्नको लागि। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।